नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानलमा। साथीहरु, मैले 5 महिना अगाडि यो सेलिया माइनिङ एप तपाईहरुसँग शेयर गरेको थिए र धेरै साथीहरुले यसमा जोइन गर्नुभयो र माइनिङ स्टार्ट पनि गर्नुभयो। तर अहिले अब आएर यसको KYC फेज 1 आइसकेको छ र हामी सबैले यसमा KYC फेज 1 कसरी अप्लाई गर्न सक्छौं, कसरी हामीले यसमा KYC गर्न सक्छौं, ती सम्पूर्ण जानकारीहरु म तपाईहरुलाई यो भिडियोमा शेयर गर्ने छु। र हामीले KYC गर्नको लागि यसमा अहिले के चाहिन्छ फेज 1 मा, र यो KYC फेज 1 गरिसके पछाडी पनि KYC फेज 2 आउनेछ। तपाईहरु यो कुरा ध्यान राख्नु होला। साथीहरु, अब हामीले यसमा KYC कसरी गर्ने त्योतिर हामी लाग्ने छौं। र साथीहरु, सबभन्दा पहिले तपाईहरुले सेलियामा KYC गर्नको लागि सबभन्दा पहिला प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसके पछाडी तपाईहरुले यसलाई अपडेट गर्नु होला र अपडेट गरिसक्नु भएको छ भने केही फरक पर्दैन, तर मोस्ट टु मोस्ट तपाईहरु गएर यो एपलाई चाहिँ अपडेट गर्नु होला। त्यसपछि तपाईहरुले सबभन्दा पहिले आफ्नो यहाँ माइनिङमा जानु होला। यो गोलो जुन चलिराखेको छ यो गोलोमा टच गर्नु होला र यहाँ माइनिङ तपाईहरुको बन्द छ भने माइनिङ स्टार्ट गर्नु होला। त्यसपछि यहाँ जुन 3 लाइन देखिएको छ यहाँ 3 लाइनमा तपाईहरुले जानु होला। अब 3 लाइनमा गइसके पछाडी यहाँ जुन माइन सेलिया 22 लेखिएको छ यहाँ आगो बलिराखेको छ त्यहाँ तपाईहरुको मस्ट 15 वटा यहाँ यो अंक हुनुपर्ने हुन्छ। यो स्ट्रिक भन्छ यसलाई। तपाईहरुसँग यो मस्ट टु मस्ट स्ट्रिक 15 वटा चाहिन्छ अनि मात्रै तपाईहरुले चाहिँ यहाँ KYC फेस KYC यो मेरो फेस 1 भेरिफाइड भनेर लेखिएको छ। म तपाईहरुलाई यो भिडियो रेकर्ड गरेको छु कसरी KYC गर्नुपर्छ म तपाईहरुलाई शेयर गर्ने नै छु र तपाईहरुलाई पहिला बुझाउँछु म कसरी के चाहिन्छ हामीले KYC फेस 1 कम्प्लिट गर्नको लागि। सबभन्दा पहिले तपाईहरुले यहाँ माइन सेलिया लेखिएको छ त्यस्तो तपाईहरुको स्ट्रिक चाहिन्छ र यो स्ट्रिक ल्याउनको लागि तपाईहरुले मेन कुरा तपाईहरु डेली 1 हप्तासम्म तपाईहरु नछुटाइकन माइनिङ चाहिँ गर्नै पर्छ अनि बल्ल तपाईहरुको चाहिँ यो 15 वटा पुग्ने छ र तपाईहरु यहाँ क्वालिफाइड भनेर KYC गर्नको लागि क्वालिफाइड भनेर लेखेर आउँछ, अन्यथा KYC अनक्वालिफाइड भनेर लेखेर आउँछ। र अब हामी कसरी यसमा KYC गर्ने त्योतिर लाग्ने छौं। साथीहरु, तपाईहरुले KYC लेखेको र यहाँ क्वालिफाइड दाहिनेपट्टि लेखेको हेर्न सक्नुहुन्छ। अब सिम्पली तपाईहरुकोमा पनि यस्तै लेखेको होला। सिम्पली तपाईहरुले यहाँ KYC मा टच गर्नु होला। यहाँ KYC मा टच गरिसके पछाडी फेस 1 ब्लू टिक लागेको र हाइलाइट भएको देख्न सक्नुहुन्छ र यहाँ तल फुल नेम भनिएको छ र फोन नम्बर भनिएको छ र त्यसपछि यहाँ कन्ट्री चुज योर कन्ट्री भनेको छ। सबभन्दा सुरुमा तपाईहरुले आफ्नो फुल नेम लेख्नु होला, जुन नागरिकताको नेम छ त्यो आफ्नो रियल नेम लेख्नु होला। त्यसपछि यहाँ फोन नम्बर आफ्नो दिनु होला, तपाईहरु कुन देशमा बस्नु भएको छ र कुन कन्ट्रीको, र तपाईहरुले आफ्नो कोड पनि दिनु होला र त्यसपछि लास्टमा आफ्नो जुन कन्ट्रीमा बस्नु भएको छ तपाईहरु जुन कन्ट्रीको हुनुहुन्छ त्यही कन्ट्री चाहिँ सिलेक्ट गर्नु होला, नेपाल अथवा इन्डियाको हुनुहुन्छ भने इन्डिया, र त्यसपछि सिम्पली सबमिट गरिदिनु होला। सबमिट गरिसके पछाडी यहाँ तपाईहरुलाई शेयर पनि गर्न भन्ने छ। तपाईहरु यसमा झन्झटमा नपर्नु होला, शेयर नगरे पनि खासै फरक पर्दैन, तर म यहाँ पोस्ट गरिदिन्छु र पोस्ट गरिसके पछाडी सिम्पली तपाईहरुले ब्याक आउन सक्नुहुन्छ। अब तपाईहरु एप्लिकेसनमा ब्याक आइसके पछाडी अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले फेस 1 भेरिफाइड लेखेर आइसकेको छ र यहाँ KYC फेस 1 भेरिफाइड भनेर यहाँ अप्सनमा पनि लेखेर आइसकेको छ। यसरी नै तपाईहरुले सिम्पली नर्मल रूपमा तपाईहरुले आफ्नो KYC अप्लाई गर्न सक्नुहुन्छ र आफ्नो KYC भेरिफाइड गराउन सक्नुहुन्छ र तपाईहरु छिटो भन्दा छिटो आफ्नो KYC गरिहाल्नु होला साथीहरु, किनकि अभाइमा एकदमै छिटो KYC आयो र एकदम छिटो विथड्र भयो। तपाईहरुले मैले शेयर गर्ने पनि सकेन किनकि मेरो मोबाइल बिग्रेको थियो त्यतिबेला। साथीहरु, आजको जानकारी यति नै छ। तपाईहरु यस्तै जानकारी लिन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक्स फर वाचिङ।